Love you, Kalempo! Hello everyone, Sampuna Miro Facebook Sati Bum YouTube Ma Jatijani Ridan Vexa. Sabela Love Block Ma Swagatcha Ili Samukatsu ne Doctor Malik, Doctor Malik Dosmenko, Tensa Sabela Habaki Kurawai, Doctor Maliko Olika Ogari say you. Yen is the exam is to Manche Bossaga. Moja Bonsu inspiration, okay. Unutu Lata, I Bolusakina. Ah, Tarakani, they know the. This the Demi Manchester. Yeah, Mutovale. Uchikura, Kio, Tavala, the Hondi Sula. Ah, Demi Mancho, yeah. Oh, you say what a lot. I bonus of the Nai, which are thoroughly key or so. Yanity issued you a fakeco is to send you a box with a box, a rook, a keyboard of fakeco, your dago, let's say you bunch again. Yanity, the Hondi. Daki bunch again. You only will live when daki, eh? And the Ula Manjil, Kinin got so scobar, eh? Havo, Afnomorzile, Koili Potas, Koili Exo Dinsai, and the Kam Gorida Negab, Gorikani Lata Bunch Mose, eh? Oil Am Romanci, Ru, Ramrat, Potas or Gorikan, and we are no question. Oh, it's Tosa, Toraponica, Island Kam Gordes, Ibunike, no snow. Island Bundes, Techno de Sir. क्या मज़ल बुंदी नहीं चाहिए अब बोलने सोलने सब दे ना ही उल्लेख फिरी अब वो उनसे ऐसे री बुनेरा ले आयरा बाज़ार बड़े बाज़ार लीनु जान से दागो और सब पे बाज़ार लीनु गए रचे मतलब यो फेंके को यो की बन चला दागो ने बनूं ना यो बड़ा मनाऊं चाहिए ये ना सुनी बुंदे जो बुन्ने प्रोसेस ये ना सुनो Boss Lumani, we a boss, I any ridiculous, Belga Jay should say, and the Indian boss, sir. Talented ones, a gorica, that's very ule or ule deco, freema deco, it's a tap dinner, I say. Afule got it of you, Cosile Poisa di Vance, box in Jule, to Poisa, Lesule Cane Gorsa, you know, about Cotilla Pura, Kinne Gorsa, अन्त यो एकदम पक्का पनि पक्का हुन्छ हेर्नुस् न हो तपाईले घरमा सब्जीहरु के राख्न सक्नुहुन्छ है धेरै कुराहरुमा युटिलाइज हुन्छ के यो कुराहरु मजाले बुन्दै छ हेर्नु काठको रहेछ नि यो बुन्ने पनि काठको मुनिबाट उयो रहेछ हो हो ए पिस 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 गर्दै अब अब बुन्दै कसरी बनाउँछ भने सोध्नु नि सक्दैन बिचारा बोल्नु सक्दैन है हुनु चाहिँ उ कागेको भनेर भन्छ है तर अहिले चाहिँ यहाँ नि र धेरै वर्ष भयो यहाँ बसेको है मान्छेहरुले नि माया गर्छ है उले फेरि एकदम भन्दा नि एकदम आफूले हुन्छ नि अब यो बेचेर गरेको पैसाहरुले खाना खाने गर्छ है त्यो मागेर अरुलाई हैन हात फैलाउने काम चाहिँ गर्दैन रहेछ के हसिलो छ के बिचारा एकदम हजुर एकदम हसिलो हुन्छ नि हसिलो छ आज मेन उलाई देखाउनुको रिजन चाहिँ के भने आज यस्तो भएर पनि उले गरि खाँदै छ है मागेको छैन तर आज कति जना हात खुट्टा भएर पनि माग्छ है चोर छ ढाट छ के अब उसको कोही छैन अहिले हैन एक्लै बस्छ बिचारा हैन बोल्नु नि सक्दैन हैन अब कस्तो अब तर पनि के भन्छ नि अब गरेर खाँदै छ के अनि एउटा कुरा भन्न चाहन्छु तपाईहरुले पनि हैन यो बाटो हिन्नुदै छ भन्छ यहाँ नि र मैले डाक्टर मलिक अगाडि देखाइदिए आएर तपाईहरुले यसो उला पैसा दिएर ढाकी के किन्न सक्नुहुन्छ त्यो दान हैन के उसको मेहनतलाई है गरेको योलाई हामीले किनेर घर लानु सक्छ साग सब्जी राख्न सक्छ अरु कुरा राख्न सक्छ है उलाई पनि हेल्प हुने है आउनुहोस् एकपल्ट हैन दिन्छ उले के अब तपाईलाई त्यो महँगो त्यो पनि छैन के अब त्यसै त हामीले 100 200 रुपैयाँ त्यसै खर्च गर्छ हैन उलाई 100 200 रुपैयाँ दिनु के छ है म पनि अहिले एउटा ढाकी लान्छु है उले काम गर्दै छ डिस्टर्ब गर्दैन है उले बोल्नु नि सक्दैन तर म अब के भन्नुस् त यहाँ अगाडि दोकान छ के यहाँ अगाडि जुन दोकान छ दोकानमा सोध्नु पर्यो किनभने यहाँकै छेउमा दोकान उसको बिहेभियर हो कस्तो के छ अलिकति सोध्नु पर्यो यहाँनिर बडा हुनुहुन्छ है बडा नमस्ते बडा सुन्नुहोस् न मैले आज चाहिँ यहाँ हाम्रो है लाटाको एउटा स्टोरी गरेको नि त हैन सानोले अन्त उसको अब तपाईहरु त छेउछेउमै हुनुहुन्छ जस्तै बडाको दोकान यो भने यहाँ बस्नुहुन्छ के यो बिल्डिङमा है अनि यो बिल्डिङको मालिकलाई धन्यवाद भन्न चाहन्छु किनकि बिल्डिङमा बस्नु दिइरहनु भएको रहेछ के ठुलो मन हो के अनि उसको अलिकति कस्तो छ बानी बेउरा बानी बेउरा बहुतै राम्रो छ
हजुर लाटामा लाटा भन्नु चाहिँ यो लाटा चाहिँ यो प्रकारको छ पैसा लगाएर मात्रै खाने चिनेकोले दियो भने खाने नचिनेकोले दियो भने नखाने हजुर अन्त कोही पनि चिज किनेर खाने खालको मान्छे छ हजुर यहाँ त्यतिकै हात फैलाएर भिख मागेर खानेहरू धेरै छ यस्तो लाटा चाहिँ पाइँदैन हजुर सायद यो चाहिँ अरू मान्छेलाई पनि जगाउनु हात खुट्टा भएको मान्छेलाई पनि जगाउनु खोज्छ उसले तर हाम्रो मान्छेले हात खुट्टा हुनेले पनि बुझिदिएको छैन अरू लाटाहरूले हजुर गरेर खानुपर्ने हो उसको त जिब्रो पनि लाग्दैन बोल्नु सक्दैन तर उसको ट्यालेन्ट यति छ काम गर्छ यस्तो खालको उसलाई चाहिँ जो प्याकिङ आएको बाँधेको उसले चाहिँ चोया रबरको चोयाले चाहिँ उसले ढाकी बुनाएर म्याक्सिमम् जति दिन्छ मान्छेले त्यति त्यो ढाकी बुनेर चाहिँ टोपी बुनेर चाहिँ जति दिन्छ मान्छेले त्यति लिँदैछ लिएर आफ्नो गुजारा गर्छ त उसकोबाट चाहिँ हामीले धेरै कुरा सिक्नुपर्छ है ऊबाट चाहिँ धेरै कुरा सिक्नुपर्ने हाम्रो मान्छेले तर हामीहरूले तर सिक्नु चाहनेले त सिक्नु चाहन्छ नचाहनेले अब कसले चाहिँ त्यो बुझ्नु सकिन्छ त उनले मलाई यहाँ नाना किसिमको यस्तो घर भनेर पनि बताइराखेको हुन्छ त्यस्तो पनि भन्छ हजुर इसाराले बताएको हुन्छ उसले अब उसको आवाज आउँदैन बोल्नु सक्दैन मलाई नाना किसिम गाइड गर्छ उसले तर अब मैले त्यो बुझ्नु सक्दिनँ कसरी बुझ्नु हातले हातको इसाराले भनेको हुन्छ त त्यस्ता त्यस्तो मान्छे चाहिँ सायद यो कालिम्पोङमा पाइँदैन हुन्छ धन्यवाद आजको यो ब्लग चाहिँ के थियो भने मेनली इन्सपिरेसन क्या अब उसकोबाट नै हामीले धेरै कुरा सिक्नुपर्छ है भनेर चाहिँ मैले एउटा छोटो यो ब्लग बनाएको थिएँ है एउटा गरी खाने क्या अब गरी खाँदैछ क्या म चाहिँ भन्छु गरी खाने लाटा क्या आज मान्छे बाठै भएर गरी खाएको छैन आज समाजको अगाडि लाटा छ र पनि गरी खाइरहेको छ क्या नि बाठा भएर गरी नखानुभन्दा चाहिँ बरु लाटा भएर बरी गरी खानु नै बेस्ट हो जस्तो मलाई लाग्छ है तपाईँहरूले भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है कोही नयाँले हेर्नुहुँदैछ भने च्यानल सब्सक्राइब दिनु गरिदिनुहोस् है भन्न चाहन्छु थ्याङ्क यू भेरी मच है अब यहाँबाट चाहिँ यस्तै भयो